कार्तिक 18 को वर्ल्ड दैनिक न्यूजमा यहाँहरूलाई स्वागत छ। म प्रतिमा सापकोटा। सुरु गरौं मुख्य शीर्षकहरूबाट। आज लक्ष्मी पूजा श्रद्धा भक्तिपूर्वक लक्ष्मीको पूजा गरी मनाइँदै। महाकवि लक्ष्मी प्रसाद देवकोटाको आज 113औं जन्म जयन्ती। प्रधानमन्त्री देउबा कोप 26 मा भाग लिई स्वदेश फिर्ता। जबरालाई न्यायिक नेतृत्वमा स्वीकार गर्नै नसकिने बारको निष्कर्ष। खाद्य सुरक्षामा विशेष ध्यान दिन कृषि तथा पशुपक्षी मन्त्री महेन्द्र राय यादवको निर्देशन। जनकपुर धाम उपमहानगरपालिकामा दीपावलीको पूर्व सन्ध्यामा पनि यत्रतत्र फोहोर। स्कुले विद्यार्थीका लागि सिकाइ चौतारीको शुभारम्भ। इन्धनको मूल्य बढाएपछि वायु सेवा कम्पनीहरूले पनि बढाए हवाईको भाडा। तिब्बती बालबालिकालाई मातृभाषा सिक्न चीनको रोक। कोप 26 मा कोइला व्यवस्थापनबारे 190 राष्ट्र र संस्थाले गरे सहमति। मारिब सहर पुनः कब्जा गर्ने हुथी विद्रोहीको तयारी। टी20 विश्वकप छनौटको तयारी गर्न नेपाली महिला टिम बङ्गलादेश जाँदै। र एथलेटिकोलाई हराउँदै लिभरपुल च्याम्पियन्स लिगको अन्तिम 16मा। अब समाचार विस्तारमा। नेपालीहरूको दोस्रो महान पर्व तिहारको दिन आज घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा आराधनाका साथै देउसी भैलो खेलेर मनाइँदैछ। सफा सुग्घर र लिपपोत गरेको घरमा लक्ष्मीले बास गर्छिन् भन्ने मान्यता भएका कारण आज बिहानै घरमा गाईको गोबर एवं रातो माटोले लिपपोत गरी लक्ष्मीलाई आमन्त्रणा गरिँदैछ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना पैसा धान चामल फलफूल सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। आज साँझ मानिसहरू देउसी भैलो खेल्ने गर्दछन्। देउसिरेहरू बलिराजा आउन नभ्याएको र उनीहरूलाई बलिले पठाएको भनी देउसिरे भट्याउने गर्दछन्। यसरी भैलो माग्दै हिँड्ने समूहलाई धान चामल पैसा नैवेद्य सेलरोटी दान स्वरूप दिने चलन छ। भैलो खेल्न आउनेलाई दिने दान कार्तिके दान भएकाले नदिएमा राम्रो नहुने र दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मी प्रसाद देवकोटाको 113औं जन्म जयन्ती आज स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। उनले नेपाली साहित्यमा 100 भन्दा बढी कृति लेखेका थिए। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्ध बनाएका छन्। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्त्वपूर्ण योगदान दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउबा एक साताको बेलायतको भ्रमण गरेर स्वदेश फर्किएका छन्। कार्तिक 15 र 16 गते संयुक्त अधिराज्यको ग्लासगो नगरमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 26औं सम्मेलन कोपमा भाग लिई आज उनी स्वदेश फर्किएका हुन्। नेपाल फर्किएका प्रधानमन्त्री देउबाले त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा द्विपक्षीय भेटमा भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको पनि बताए। त्यस्तै उनले एमसीसी दलहरूबीच सहमति गरेर पास गर्ने बताएका छन्। संसद अधिवेशन अन्त्य भएपछि अमेरिकाले यसबारे चासो व्यक्त गरिरहँदा प्रधानमन्त्री देउबाले संसद अधिवेशन अर्को कारणले बन्द गरेको र एमसीसी बारे नआतिन भनेर भनिसकेको जानकारी दिएका हुन्। नेपाल बार एसोसिएसन प्रधानमन्त्री चोलेन्द्र शमशेर जबरालाई कुनै पनि हालतमा न्यायिक नेतृत्वमा स्वीकार गर्न नसकिने निष्कर्षमा पुगेको छ। जबराको शैली र प्रविधि विरुद्ध सङ्घर्षरत न्यायाधीशहरूले सम्झौता गरे पनि आफूलाई मान्ने नहुने बारले जनाएको छ। 4 दिनदेखि सर्वोच्च अदालतभित्रै कालोपट्टी बाँधेर विरोध प्रदर्शन गरिरहेका कानुन व्यवसायीहरू तिहार लगत्तै सशक्त आन्दोलनको घोषणा गर्ने तयारी गरेका छन्। राजीनामा बाहेक अन्य कुनै विकल्पमा प्रधान न्यायाधीश र न्यायाधीशहरूबीच सम्झौता भए बारलाई मान्ने नहुने अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले मानिसले स्वच्छ र स्वस्थ खाना खानुपर्ने उसको मौलिक अधिकार भएकाले खाद्य सुरक्षामा विशेष ध्यान दिन निर्देशन दिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमनपछि मन्त्री यादवले दिएका मन्तव्यको खाद्य स्वच्छता र शुद्धता जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले त्यसमा विशेष ध्यान दिन उनले निर्देशन दिएका हुन्। मन्त्री यादवले राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालाको विशेष अनुगमन गरेका थिए। अनुगमनपछि विभागका महानिर्देशक डाक्टर मतिना जोशीले विभागको बारेमा जानकारी गराएकी थिइन्। मन्त्री यादवको कार्यकालमा खाद्य स्वच्छता र गुणस्तर तथा खाद्य प्रविधिको क्षेत्रमा व्यापक सुधार हुने अपेक्षा विभागले गरेको महानिर्देशक जोशीले बताएकी छिन्।
प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाम उपमहानगरपालिकामा दीपावलीको पूर्व सन्ध्यामा पनि यत्रतत्र फोहोर थुप्रिएको छ। नगर प्रमुख लाल किशोर शाहको व्यवस्थाका कारण नगर क्षेत्रका फोहोर उठ्न नसकेको जनप्रतिनिधिहरूको आरोप छ। सर्वसाधारणले दीपावलीमा आफ्नो घर आँगन सडक सफाई गर्छन्, तर जनकपुर धाम उपमहानगरपालिकाले अहिलेसम्म सडकबाट दुर्गन्धित फोहोर मैला नउठाउँदा नगर क्षेत्र नै दुर्गन्धित बनेको सर्वसाधारणको भनाइ छ। उपमहानगरपालिकाको पिडारी चोक, रामानन्द चोक, भानु चोक, मिल्स एरिया, मुरली चोक लगायतका सडक तथा मुख्य गल्लीहरूमा थुप्रिएको फोहोर मैला नउठ्दा जनकपुर धाम निकै दुर्गन्धित बनेको छ। फोहोर व्यवस्थापनमा समस्या भइरहँदा उपमहानगरले आफ्नै अधीनमा रहेको अतिथि गृहमा फोहोरलाई छोपेर राखेको छ। कोभिड-19ले शिक्षा क्षेत्रमा पारेको प्रभावलाई मध्यनजर गर्दै सिकाइ चौतारी पोर्टलको शुभारम्भ गरिएको छ। बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शुभारम्भ गरेका पोर्टल कोरोनाका कारण विद्यालय जान नपाएर घरमै भएका विद्यार्थीले पढ्न र हेर्न सकिने गरी तयार गरिएको छ। मन्त्री पौडेलले शहरमा प्रविधिको विकास भइसकेको बताउँदै गाउँका कुना कन्दराका विद्यार्थीले सहजै चलाउन सक्नुपर्ने बताएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सहयोगमा तयार गरेको सिकाइ चौतारी पोर्टलमा कक्षा 1 देखि 12 कक्षासम्मका पाठ्यपुस्तक पढ्न र हेर्न सकिने बनाइएको छ। केन्द्रका महानिर्देशक चुडामणि पौडेलले पोर्टलले विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको बताएका छन्। नेपाल आयल निगमले हवाई इन्धनमा मूल्य बढाएपछि आन्तरिक वायु सेवा कम्पनीहरूले पनि हवाई भाडा बढाएका छन्। तिहारको मुखमा जहाजको भाडा 440 रुपियाँसम्म बढेको छ। निगमले हवाई इन्धनको मूल्य एकैपटक लिटरमा 11.6% अर्थात् 10 रुपियाँ बढाएको थियो। हवाई इन्धनमा अस्वाभाविक मूल्य वृद्धि गरेका प्रति असहमति जनाइरहेका वायु सेवा सञ्चालक सङ्घले मङ्गलबारदेखि नै लागू हुने गरी इन्धनको चार्ज बढाएको हो। वायु सेवा सञ्चालक सङ्घले काठमाडौँ धनगढी उडानमा इन्धन चार्ज सबैभन्दा बढी 440 रुपियाँ वृद्धि गरेको छ। सबैभन्दा कम डोटी साफे बगर मार्गमा 45 रुपियाँ बढेको छ। हवाई इन्धन सहित सेवा शुल्क लगायत मूल्य जोडेपछि अन्तिम हवाई भाडा निर्धारण गरिन्छ। चीनको छिङहाई प्रान्तका अधिकारीहरूले तिब्बती बालबालिकालाई आफ्नो मातृभाषाको कक्षा लिन रोक लगाएको हुनाले उनीहरूले बालबालिकालाई विद्यालयमा चिनिया भाषा पठन पाठन गराइरहेका छन्। विद्यालय बिदा भएका बेला समेत आफ्ना मातृभाषा सिक्न छिङहाई प्रान्तका अधिकारीहरूले तिब्बती बालबालिकालाई रोक लगाएका हुन्। विद्यालयमा आफ्नो मातृभाषा पढ्न नपाएपछि तिब्बती बालबालिकाहरूले बिदाको समयमा तिब्बती भाषा पढ्दै आएका थिए। विद्यालय बन्द हुँदा कुनै पनि व्यक्ति वा संस्थालाई हिउँदको बिदामा तिब्बती भाषा सिकाउन अनुमति छैन भन्दै चिनिया सरकारले स्थानीय प्रशासन र विद्यालयहरूलाई निर्देशन दिएको थियो। सरकारको आदेश उल्लङ्घन गरेको पाएमा गम्भीर सजाय भोग्नुपर्ने स्थानीय सरकारले विद्यालय र शिक्षकहरूलाई चेतावनी दिएको छ। पोल्यान्ड, भियतनाम र चिली जस्ता ठूला कोइला प्रयोगकर्ता सहित 190 राष्ट्र तथा संस्थाले कोइला प्रयोग रोक्ने प्रतिबद्धता जनाएका छन्। तर सो प्रतिबद्धतामा कोइलाका प्रमुख प्रयोगकर्ता अस्ट्रेलिया, भारत, चीन र अमेरिकाले हस्ताक्षर गरेका छैनन्। सहमतिमा हस्ताक्षर गरेका राष्ट्रहरूले अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा कोइलामा प्रयोग हुने ऊर्जा उत्पादनमा हुने सबै किसिमका लगानी अन्त्य गर्ने प्रतिबद्धता गरेका हुन्। उनीहरूले सन् 2030 को दशकमा धनी राष्ट्रमा र सन् 1940 को दशकमा गरिब राष्ट्रमा कोइला ऊर्जालाई विस्थापित गर्ने पनि सहमति जनाएका छन्। यमनमा सङ्घर्ष गरिरहेका हुथी विद्रोही समूहले देशको महत्त्वपूर्ण सहर मानिने मारिब सहरलाई पुनः कब्जामा लिने तयारी गरेका छन्। हुथी विद्रोहीहरूले सो सहरका महत्त्वपूर्ण स्थानको कब्जा गरिसकेपछि फेरि यस सहरलाई पूर्ण रूपमा कब्जा लिनका लागि तयार गरेको बताइएको छ। सरकारी सैन्य अधिकारीहरूले नै आफूहरूको नियन्त्रणमा रहेको मारिब सहरको कतिपय महत्त्वपूर्ण स्थानहरूमा उनीहरूले कब्जा जमाएको बताएका छन्। हुथी विद्रोही समूहले यसअघि सो सहर पुरै नियन्त्रणमा लिएका भए पनि पछिल्लो समयमा सरकारी सेनाले फिर्ता गरेका थिए। आइसिसी महिला टी20 विश्वकपको एसिया छनौट प्रतियोगिता खेल्न अघि वैदेशिक तयारीका लागि नेपाली राष्ट्रिय महिला टिम आज बङ्गलादेश प्रस्थान गर्दैछन्। बङ्गलादेशमा नेपालले एक साता बिताउनेछ। त्यस क्रममा नेपालले 4 वटा अभ्यास खेल खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। युएईमा यही नोभेम्बर 19 देखि 29 सम्म आयोजना हुने छनौटमाथि नेपालले बङ्गलादेशमा गएर तयारी गर्न लागेको हो। बङ्गलादेशबाट फर्केपछि नेपाली टोली कतार जानेछ। कतारसँग 3 वटा खेल खेलेपछि नेपाली टोली युएई जानेछ। एसिया छनौटमा नेपाल सहित युएई, हङकङ, मलेसिया, कुवेत र भुटानले प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगिताको विजेता टोली ग्लोबल छनौटमा पुग्नेछ। नेपालले पहिलो खेल नोभेम्बर 22 मा हङकङसँग खेल्नेछ। र च्याम्पियन्स लिग फुटबलमा लिभरपुलले एथलेटिको मेड्रिडलाई पराजित गरेको छ। बुधबार राति एनफिल्डमा लिभरपुलले एथलेटिको मेड्रिडलाई 2-0 ले हराएको हो। लिभरपुलको जितमा जोटा र मानेले एक-एक गोल गरे। आरामदायी जितसहित लिभरपुल च्याम्पियन्स लिगको अन्तिम 16 मा प्रवेश गरेको छ।
उसले 10 खेलाडीमा सीमित एटलेटिकोमाथि जित निकाल्दै समविजेता बन्ने तय गर्यो। डिएगो जोटाले सुरुवातमै लिभरपुललाई अग्रता दिलाएका थिए। खेलको 13औं मिनेटमा जोटाले एलेक्जेन्डर आर्नेल्डको पासलाई घरेलु टोलीलाई अगाडि बढाएका थिए। त्यसको 8 मिनेटमा मानेले लिभरपुलका लागि दोस्रो गोल थपेका थिए। हस्त वर्ल्ड दैनिक न्युज यही सकिएको छ। वर्ल्ड दैनिक न्युज सुन्दै गर्नुहोला। धन्यवाद।